ascos. यता पनि ठिक्क उता पनि ठिक्क कुरा भन्ने ठुला ठुला काम भन्ने ठिक्क आफू ताक्छु मुडो बन्चरो घुँडो ताक्छ खुच्चिङ अघि बढ्न खोज्दा अर्कोले खुट्टा तान्छ खै खुट्टा छोड जसको शक्ति उसको भक्ति कुरा बुझे भइगो कुरा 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 बुझे भइगो कसले के भन्यो रे कसले के गर्यो रे गजबै हुन्छ रे उस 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 सुनिँदैछ आजकल खास खुस खास खुस अनि हाम्रो गाडी तयार छ त तयार छ काका सबै गिरी छिरी हाली हाली ल ल अब हामी हिँड्नु पर्छ ल छिटो पर्छ यो त्यहाँ राखिदिए अनि अब हामी हिँड्ने बेला पनि भयो अब एक घन्टा जतिमा हिँड्नु पर्छ बडा एक ल तयार भयो लु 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 हेरे डोको पनि च्यातेर लगाउँछन् होइन गाउँमा नदिउँ पनि भएन दिउ यस्तो गरिदिन्छ यो बुढो पनि के भयो यो बुढो र लुडो चाहिँ कतिखेर कहाँ हुन्छ आफ्नो हातमा हुन्छ हुँदैन के थाहा नै हुँदैन भनेको घरबाट गएपछि त फोन गर्नुपर्छ नि यो त कहिले गर्ने होइन सधैँ मैले सम्झिनु परेको छ एउटा हुन्छ नि गएपछि यसो बुढीले के गर्दैछ कसो छ गाउँमा आज केही मतलब छैन आफैले फोन गर्न पर्छ हेलो होइन पर्सि आउँछु भनेको मान्छे अहिलेसम्म आएको छैन होइन घर आउनु पर्दैन त्यसरी बोल्नु मिल्दैन क्या अहिले गाडी कुदाएको बेला कहाँ बोल्नु मिल्छ भने त मिल्दैन क्या ट्राफिकले समाज छ तरुणी लाइसेन्स खोजिदिन्छ र कता अलिक बिस्तारै हिँड्नु पर्ला ओभर स्पिड भइसक्यो पर्सि बिस्तारै हिँड्नु पाँचभन्दा बढी मिल्दै मिल्दैन ल जाउँ अब कति टाइम लाग्छ है पर्सि हजुर बाजे कति टाइम लाग्छ खुल्लाबारी पुग्नु अब 45 मिनट जति लाग्छ ए ल ठिक स्पिड यतिकै है धेरै स्पिड जानु हुँदैन नि फेरि ओभर स्पिड लाउँछ नि ट्राफिकले ए उ साइली पनि आइछ नाति लिएर भैँसीले किलो भाँचेर पनि दुःख दियो त आफ्नो मानुखा र मास्टर जाइन जो नमस्ते गरे ए अहिले फेरि त जाइने जोतिर हो ल नमस्ते नमस्ते जाइने जो ल मलाई चाहिँ नि त्यो बाख्राको एउटा माउ पाठो चाहियो क्या कोस कहाँ होला त हजुर कहाँ छ त बाख्रा माउ पाठो बाख्रा माउ पाठोको मेरा त छैन भयो गाउँमा बुन्न त अरू होला नि अन्त है अनि भाँच्यो क्या किलो किलो भैँसीले भाँचेर ल्याउ ए त्यो साइला कहाँ छ होला तल घर त्यहाँ हेर हेलो तरुणी लु भन त भन फटाफट फटाफट भन त अघि त्यहाँ अलिक असजिलोमा थिएँ राँगामाथि चढिरहेको थिएँ अरूलाई नभन है गाउँमा फेरि अँ के कुरो मैले तिमीलाई बुढी भन्न पाउने भए आउने नत्र त नआउने यतै पो गर्दम गर्छु म त अनि तरुणी भन्दा चाहिँ के भनी आफूभन्दा दुई वर्ष जेठीलाई बिहे गरेर पनि बुढी भन्न पनि नपाउनु लु लु आउन मन लाग्यो आउनु नआउनु मन लाग्यो त्यही बस्नु त्यसरी नरिसाउ न बम बम भुके पाउरोटी जस्तो मेरी तरुणी रिसाउँदा नि आफ्नै खुसी हुँदा नि आफ्नै तिमी मेरी तरुणी जे गरे नि आफ्नै भनेर गीत गाउँदा रामकृष्ण ढकालले म काँकरभित्र भन्सारको हाकिम थिएँ ल
कति बेला अघि नै फोन काटिसकेछ, एक्लै गीत गाउँदै रहेछु, हेर त म हुँदैन हुँदैन यसरी पुरै गीत नसुनेर त हुँदै हुँदैन। घरमा काम गर्ने कोही छैन, हाम्रोमा काम सघाउन बस्छौ त। तपाईँले भना नि राम्रो समय राम्रो है, म तपाईँको काम छाएर अगाडि बढ्न चाहन्छु। ए हो अगाडि बढ्ने, अब भोक लागेको छ भने म भित्र भात पस्किदिन्छु भात खाने, अब लागेको छैन भने चाहिँ खोरमा बाख्रा छन् त्यो बाख्रा खोलेर जङ्गलतिर चराउन जाने हुन्छ। तिम्रो काम चाहिँ राम्रोसँग बाख्रा हेर्ने हो, बाख्रालाई तलमाथि केही होला नि राम्रोसँग हेर्नु है त। मैले त कस्तो राम्रो बाँसुरी बनाउन पो थालिसकेँ, बाख्राहरूसम्म डङ्ग पारिसकेँ। मतलब हाकिम साहबको तरु नि सुन्नु न, त्यो बल्छीले है तपाईँको बाख्रालाई खाउँला यसरी हेरौँ है, केही भयो भने मलाई मतलबै छैन नि। अब त्यसले हेरौँ भन्दैमा यहाँ भन्न आउने कि गएर राम्रोसँग बाख्रा हेर्ने, जा गएर बाख्रा हेर्ने। तपाईँले भने नि राम्रो समय राम्रो, त्यसो भए म अगाडि बढ्न चाहन्छु। साँच्चै हाकिम साहब है, त्यो बल्छीले क्या बोको हेऱ्यो भने चाहिँ के गर्ने नि? टाउको गर्ने। साढे आठ धार्ने चाहिँ पक्कै छ है यो बोको, ल यति भने चाहिँ दसैँ चर्छ यसपालिको। यसका बाजे कस्तो चाहिँ खुवाएर राखेला त, पटिलो छ किर्ना त्यो, नजुत्नु हो। त्यो बल्छीले क्या बोको हेऱ्यो भने चाहिँ के गर्ने नि? टाउको गर्ने। मेरो त टाउकै फुटाइदिएछ ओ बटार रे पक्तलाई। अब सरसर्ती हेर्दा के देखियो भने, यो बट्टारेले हानेको ढुङ्गाले चाहिँ यो अल्छी हो कि बल्छीको टाउकोमा लागेछ, फुटेछ फुटेछ त के भन्नु, यसो छुस्छ लागेछ क्या। काँडा छुस लाग्छ हो डम्बरी, यत्रबाट ढुङ्गाले भाग हानेको यसले मलाई यहाँ चट्टे काटे। टाउको फुट्यो भन्नलाई त टाउको दुई फक्लाइटा भएर प्याक्क फुट्या हुनु पर्यो नि, टाउकोमा अलिकति घाउ लागेछ। अब यो कुरालाई धेरै नबढाउँ, बरु समाधानतिर लागौँ। समाधान भन्दा पनि अब यसो गरौँ, हेर बल्छी अब तैँले यो बटारे बाबुसँग माफी माग। के कुरा अरे माटा, जसको टाउको फुटेको छ उसैले माफी माग्नु पर्ने? पर्दैन पर्दैन, आफ्नो मानु खाएर के भन्छ बल्छीले भनेर यसो हाँसो गरेको रिसाइहाल्दो रहेछ। ल ल भन्नु पर्दैन, केही भन्नु पर्दैन। अब यो कुरालाई धेरै नबढाउँ, बरु समाधानतिर लागौँ। समाधान मात्र भनेर हुन्छ? ल कसरी गर्ने यो समाधान, आफ्नो मानु खाएर भन त यहाँ। आफ्नो मानु खाएर समाधान उसले होइन म भन्छु, अब यो बल्छीले त्यसै गरी यो बट्टारेलाई ढुङ्गाले हान्ने। के नचाहिने कुरा गरे तिमीले, चुप्ला गर्छ तिमी चुप्ला गर्छ। अब उसले यसलाई ढुङ्गा हानेपछि यसले पनि उसलाई ढुङ्गा हानेपछि बराबर भएन हिसाब। मेरो कुरा सुन यहाँ, म मिलाउँछु कुरो। तैँले भन बट्टारे, यो बल्छीलाई तैँले ढुङ्गाले किन हानिस्? मलाई तरुणीले बोका हेऱ्यो भने टाउको गर्नु भन्नुभएको थियो, अन्त भएर मैले टाउको हाने त हो नि। त्यो तरुणी दिदीलाई बोला, मलाई यहाँ घाउ दुखेर मर लाग्छ।
तेरी बल्छी बिरयानी मान्छे नबोल न त मैले बोलाइसकेको छु आउने बेला भयो उ आइपुग्नु भयो दारुनी जीजी आउनु भयो दारुनी जीजी आउनु भयो दारुनी जीजी आउनु के तरुण दिदी आउनु भयो तरुण दिदीको आउनु भने दुई वर्ष बालकले चाहिँ हेर भाउ यो बल्छी मर्यो भने नि त जेल खान जानुपर्छ अनि जेल खानमा बसेर गार्ने तारुण दिदी आउनु भयो तारुण दिदी आउनु भयो त्यहाँ नभन्नु न म अगाडि बढ्न चाहन्छु त्यहाँ माथि मलाई उहाँ तरुण दिदीले हान भने त हो नि ल तरुण दिदी अब तपाईँले ढुङ्गा हान्न सिकाएको भन्ने कुरा यहाँ आयो अब यसलाई केही भइहाल्यो भने तपाईँ सिधै झ्यालखान जानुपर्छ त्यसो नभन्नु न यो अवधले के गरेछ गरेछ अब घरमा पनि बुढा छैनन् उहाँलाई नै जे जे भन्नु छ उहाँलाई नै भन्नु होइन यो फर्सी कहाँ गएछ यति बेलासम्म यो फर्सी टाउके खोले पनि हेलो को बोल्नु भएको को बोल्नु भयो कहाँबाट बोल्नु भयो भन्दा पनि तपाईँ अब आफ्नो मानो खाएर जेल जानु पर्ने हेलो को त्यसरी थर्काउने मेरो फोन कहाँ गयो फेरि कानको जाली फुट्ने गरी थर्कायो कसले हो जेल हाल्छु भनेर यसरी त हुँदैन हुँदैन हुँदै हुँदैन नि हेर त बाटा भिजाउने ठाउँमा मलाई भिजाइदिएर कस्तो बेला फोन आउँछ फेरि हेलो तपाईँको काम के हो भन्नु त लेबी उठाउने चन्दा उठाउने मात्रै हो तपाईँ चन्दा लिन आउँदा आँखा बन्द गरेर दिएको छ कि छैन त्यत्रो त्यत्रो पैसा पार्टीको लागि सहयोग गरेको हो कि होइन माथिको हाइकमान्डले अहिले यति कुरा मिलाइदिनु पर्दैन मेरो लु भन्नुहोस् त पार्टीकै इज्जतको सवाल छ यहाँ कहाँ हुन्छ हुँदै हुँदैन नि कोइला भनिहाल्छ नि फेरि गाउँमा त्यहाँ सबै क्षेत्रमै कोइला भन्दैन लु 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 मिलाउनुहोस् हाकिम साहबको तरु नि मलाई है तिनीहरूले छोड्दै नछोड्ने भनेका छन् म त बटङटङ भागेर जान्छु के हुन्छ कहाँ भाग्ने भाग्नु हुँदैन मलाई तिनीहरूले छोड्दै नछोड्ने भनेर चाहिँ भाग्यो भने त भेटा त भेट्दैन हेर्थे एउटै गाउँठाउँमा भएपछि त मिलेर बस्नुपर्छ अब गल्ती पनि हाम्रै हो जा गएर बल्छीसँग माफी माग हेलो डम्बरी होइन अँ हो कहाँ हो तिमी म घरतिरै छु के पऱ्यो भन्नु त सुन त कुरो बुझ्दै जाँदा त्यो बल्छी त हाम्रै पार्टीको मान्छे रहेछ नि त्यो त नियोजित आक्रमण रहेछ नि त्यो बट्टारीले छोड्नुहुन्न है भनेर माथिबाट आदेश आएको छ है ए कुरा त्यस्तो पो रहेछ पख्नुहोस् म आइहालेँ बट्टारे हजुर कहाँ जानु लागेको म त्यहाँ बल्छीसँग माफ माग्न जानु लागेको तैँले त्योसँग माफ माग्न जानु ला हजुर तैँले त्योसँग माफ माग्ने होइन त्यो बल्छीले चाहिँ तँसँग माफी माग्ने हो बुझिस् ल फर्किहाल त फर्किहाल माफ माग्न हिँड्ने मान्छेलाई कसरी फर्काउँदो रहेछौ म पनि हेर्छु ल्याउन नि अब के गर्ने होला मलाई कस्तो डर लाग्यो कता जाने कता जाने कता जाने उता जाने होइन उता जाने लोहिन माफी माग्न उता हिँड यता होइन उता हिँड छिटो यता होइन उता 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 अब यो गाउँमा एउटा राम्रो स्वास्थ्य चौकी बनाउनु पर्यो मास्टर बनाउँछु भने त हो नि मैले आफ्नै पैसा लगानी गरेर बनाउँछु भने हो अब अर्को पार्टीले बनाउनु दिएनन् के गर्नु हेलो हजुर म चाहिँ स्वास्थ्य चौकी नपुगिकन लडेरै मर्छु क्या अब तिमी लडेरै मर्छौ जस्तो छ म त यहाँ कसैको कुरै नबुझिकन मर्छु जस्तो लागिरहेछ पार्टीको कुरो त्यस्तो पो आयो
हो र ये ल ल ल ल हस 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 ल ल अब त्यहाँ अघि मन सरले किन लडाएको हो यहाँ फेरि राजु मास्टरले ल्याएर फ्यात त किन लडाएको हो अब किन लडाएको भने जति धेरै लडायो यसको त्यति घाउचोट बढी हुन्छ अनि घाउचोट बढी भएपछि क्षतिपूर्ति पनि त्यसलाई बढी तिराउनु पाइन्छ अब त्यो सिटामोल मात्रै पाउने स्वास्थ्य जोगियान लिएर गएर के खर्च होला र मास्टर साहब अब यो गाउँको हेल्थ पोस्टमा उपचार गरिदिनु बल्छु अब सहरको अलिक ठुलो हस्पिटलमा लगेर धेरै बिल आउने ठाउँमा गएर उपचार गर्नुपर्छ अलिअलि त हामीलाई पनि आउनु पऱ्यो नि अझै यसलाई अझै घाउचोट पुगेको छैन जस्तो लागिरहेछ यता फर्कि त पार्टीको कुरो के आएको छ भने आदेश अब यसलाई यो स्वास्थ्य गाउँको स्वास्थ्य चौकीमा स्वास्थ्यमा लाने होइन कि अलिक महँगो सहरको अहिले घर लाने भोलि महँगो सहरको ठुलो हस्पिटलमा लगेर पत्रकार सम्मेलन गरेर धेरै बिल उठ्ने ठाउँमा लानुपर्छ भन्ने कुरा आइसक्यो ल अहिले बोक त अहिले बोक त अब स्वास्थ्य चौकी होइन घरतिर लाने बोक बोक ए बाउ उठ उठ बाउ हट्टिनु निस्या होइन एउटा पनि तिमीले बोक त बोक बोक्दा बोकेर फत्त फुत्क्यो भने सहनु पर्दैन छोड्दै हुन्छ है छोड्दै हुन्छ नि त कता गएर आयो कि नि महारानी जता गएर आए पनि के को चासो छ यो महाराजलाई धेरै पार्टीको गफ लाएर नै कतिनो गतिलो पार्टी जस्तो तिम्रै छ नि गतिलो पार्टी ओ हावाबाट बिजुली निकालेको आहा ल हेर त झलमल्ल ओहो कस्तो झलमल्ल बिजुली त्यो त जनतालाई करेन्ट लागेर अहिले मर्लान् भनेर बिजुली ननिकाल्यो भने तिम्रो पार्टीले नि सिङ्गापुर बनाए हेरौँला नि बनाउँथ्यो पनि होला नि तर के गर्नु तिमीहरू जस्ताले कामै गर्न दिएनौ के हो बुढाबुढीको ठाल्टु परिरहेछ कि क्या हो आइपुग्यो तिम्रो पार्टीको पुच्छर तिम्रो पार्टीको पुच्छरमा समातेर सत्तामा गएन यो मान्छे चाइनाबाट रेल आएन भने मैले तिमीहरू दुईजनालाई जानेछ हाम्रो काम कोसिस गर्ने हो कोसिस गर्दा पनि आएन भने हाम्रो के लाग्छ होइन त्यही त कति नै हामी नै रेल चलाएर ड्राइभर जस्तो कुरा गर्छ नि त होइन हौ काका यो खासै तपाईँलाई जेल हाल्नुपर्ने कारण चाहिँ के रहेछ हौ होइन नि म पनि के नहोला उताकामा त्यहाँ काकरभिटा भन्सार वीरगन्ज भन्सार बस्दाखेरि यसो फाइल तलमाथि गरेको पो कहीँ उल्टी सुल्टी भयो कि केस भनेको त होइन रहेछ नि त्यो जाबो बटारेले ढुङ्गाले हानेको विषयमा मलाई त्यत्रो थर्काउनुहुन्छ त कानको जाली फुट्ने गरिलु भन्नु त हुँदै हुँदैन नि हामी पनि मान्छे राखेर बसेको मान्छे पो त कोइला हो म कोइला हो त्यस्ता जाब केस त एक फोनमा मिलाइदिन्छु यही अम्लाको भरमा कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँले न कुरा गर्नुहोस् न भतिजो यहाँ म फोन लाएर अहिले हेर्नु न मेरो पनि पार्टीमा मान्छे छ नि तलदेखि माथिसम्म हाम्रो पार्टी के कोइला होइन मनु सर यो बटारेले बल्छीसँग माफी माग्यो भने त सबै कुरो सकिहाल्यो नि त्यति गर्दा के हुन्छ भन्नुहोस् त ल कहाँ बटारेले बल्छीसँग माफी मागेर हुन्छ यो बटारेले बल्छीसँग माफी माग्नु भनेको त हाम्रो पार्टीले माफी मागेको जस्तो हो त्यो हाम्रो पार्टीले शिर झुकाउँछ पहिला त्यो बल्छीले यो बटारेलाई तोपले हान्यो अनि त्यसपछि यो बटारेले सानो ढुङ्गाले हान्यो यसो भनेर एकजुट भएर भन्नुपर्छ हामीले मास्टर होइन मैले त्यो एउटै गाउँमा यत्रो सानो कुरोलाई चाहिँ नि बढाएर यत्रोबाट पाहाड यत्रो किन बनाएला है म त त्यो बटारले सोझो पनि छ म आफै गएर माफी पनि माग्नु पर्ला जस्तो छ घाउ पनि बिसाउँदैछ चुप लाग कहाँ ठिक भएको तँलाई तँलाई ठिक भइहाल्यो भने पनि पा पछारे चाहिँ पछार्छु तँलाई फेरि तर त्यसलाई छोड्दिनँ आफ्नो मानो खाएर बुझिस् अस्तिको चुनावमा हाम्रो पार्टीमा भोट हाल्न बटारे लाउनु बाबु भन्दा त्यसले भोट हाल्यो भोट हाल्यो तँलाई बरु म पछारेर यहाँ झन्टाउको दुख्ने बनाउँछु तँसँग पैसा डान्नुपर्छ त्यसलाई त्यसै छोडिन्छ छोडिँदैन भाउ तँलाई कहाँ सन्चो भएको छ हेर त ज्वरो आएर तातो गरेर यहाँ मेरो यहाँ पुरै कपडै तातो भइसक्यो कहाँबाट सन्चो भएको छ तँलाई सन्चो भए पनि भएको छैन भन्ने हो हेर भाउ आफ्नो मानो खाएर छोडिँदैन त्यसलाई यसो कुरा बुझ्दाखेरि त त्यो बटारे गल्ती रहेछ नि त
हुन्छ त्यसको गल्ती, कसरी हुन्छ त्यसको गल्ती? नलोपारे भन्दैछु फेरि मैले। किन नलोपार्ने? अर्काले बाख्रा चराइरा ठाउँमा तेरो पार्टीको मान्छे लुसु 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 आएर बाख्रा चोर्न लाग्यो रहेछ, त्यही भएर मेरो पार्टीको मान्छेले पुवाको ढुङ्गाले हान्दा रहेछ। ओए तैँले हाम्रो पार्टीले चोर भने भन्यो, चोर भने तैँले भन्यो, हो तेरो पार्टी चोरै हो, के गर्छस् तैँले? हाम्रो पार्टीमा आज आउने कुरो गरेको तैँले गरे, हो के गर्छस्? हेरे न्यु खोजेको तैँले हो, खुल्यो खोज। मन सर तपाईँ अघि नैदेखि उभे उभे हुनुहुन्छ, थकाइ लाग्यो होला, म लिएर आऊ, ल्याइदिन्छु नि। मलाई पनि दुई गिलास ल्याइदिनु है, मलाई साह्रो पिर पारो। पार्टी कार्यालयबाटै फोन आएछ। हेलो, ल हुन्छ हुन्छ ल हुन्छ। कहाँ कहाँ गएछ यो बटारे? हाकिम निसा, हाकिम निसा, हजुर, यो बटारे कहाँ गयो? कहाँ गयो? यहीँ थियो अघिसम्म, फोनै नउठाइकन। हेलो, हाकिम साहबको फोन आयो। सुन्नु न, यसरी मलाई हामीलाई पहिला बनाएर त हुँदैन नि, म गाउँबाट बाहिर भएको बेला मेरो त्यहाँ तरुणीलाई पेलेर त्यत्रो हेपेछन्, हाम्रो पार्टीको मान्छेहरू गएर त्यहाँनिर आवाज उठाउनु पर्यो नि। तपाईँ त्यहाँ भएको बेला हामी एउटै पार्टीको मान्छे के, हाम्रो पार्टी कोइला हो, जसरी भए पनि यो केस त रफा दफा गराउनै पर्छ, हाम्रो पार्टी कोइला होइन भनेर देखाइदिनुहोस् त। लो गरौँला, अब एकछिन फोन राख्नुहोस् त, यहाँ मान्छे हराएर कस्तो यहाँ टेन्सन भइसक्यो। बटारे खोज्न जानु पर्यो, अब कहाँ गयो त्यो मान्छे? होइन, आफ्नो मानो खाएर आफ्नै घरमा राखेर कति पाल्नु हो तँलाई मैले? घर पनि हुन्छ हो माछ, बजारे टाउका हाने त म के गर्नु हो, अलिकति जाउलो खानु मन लाग्यो, फेरि जाउलो खानु मन लाग्यो। हेरिका तेरो थुतुनु पनि कस्तै रहेछ, ल पखे एकछिन। गाउँले हो, बट्टारे हरायो, जसले भेट्टाउँछ मेरो फोनमा फोन गर्नु है, मलाई खबर गर्नु। ए गाउँले हो, बल्छी हरायो है, कसैले भेट्यो भने मलाई फोन गर्नु। पनि राम्रोसँग आँखा हेरेर हिँडे, चस्मा लाछस्।
बाहिर निस्कियो हुन्छ झाडीबाट आफ्नो मानो खाएर हामीले देखिसक्यौँ। म मात्रै होइन बटारे पनि छ। बटारे अह बट्टु त्योसँग किन लुक्या? हामी त मिलिसक्यौँ। मैले बाल्छीलाई माफ पाऊँ भनेको, बाल्छीले त कस्तो खुसी भएर माफ दिएको नि मलाई। केही त यो हुनै सक्दैन। कसले गर्यो यो? मैले गरेको। राजनीतिको फोहोरी खेलले देश गनायो। राजनीति गर्नेको राजनीति पेसा होला, तर हामी गाउँलेहरू एक आपसमा मिलेर बस्नुपर्छ भनेर मैले भनेको हुँ। हामी मिलिसक्यौँ। अब झाडा नि सिद्धो, खास खुसी नि सिद्धो, म अगाडि बढ्न चाहन्छु। घरमा कोही छैन काम चलाउने, म एक्लै छु। अब हाम्रोमा पहिला त्यो बल्छीले यो बटारेलाई तोपले हान्यो, अनि पछि यो बल्छीले सरी यसो कुरा बुझ्दाखेरि त त्यो बटारे गल्ती रहेछ नि त। नलोपारै फेरि भनिरहेछु मैले, किन नलोपार्ने? त्यसरी नरिसाउ न तरुनी, त्यसरी नरिसाउ न तरुनी, बम बम फुके पाउरोटी जस्तो रिसाउ। नकुरा गर्नु, के भन्नुभएको तपाईँले? तपाईँलाई चन्दा माग्न आउँदा, लेबी लिन आउँदाखेरि मैले आँखा सरी फेरि रोल गर्नु हेरेर मात्रै हाँसेर मात्रै हुन्छ त? नाति नातिना सबैले अब अर्को एपिसोड हेर्नको लागि तलपट्टि गएर रातो बटनमा थिकेर सब्सक्राइब गर्ने, अनि त्यसपछि अर्को हप्ता आफै आउँछ। मन पर्यो भनेदेखि लाइक गर्ने अनि सेयर गर्ने, तलपट्टि कमेन्ट गर्नु पनि मिल्छ नि। फेरि राम्रो ह्यान्डराइटिङ नराम्रो ह्यान्डराइटिङ जस्तो भए पनि म मिलाएर बुझ्छु। म अनि माग्ने बुढा सबै बसेर नानीको कमेन्ट पर्छु नि। नानी ल अर्को हप्ता नानीहरू पर्खिनु, हामी नानीहरूको कमेन्ट लाइक र सब्सक्राइब अनि सेयर पनि पर्खिनु। सेवा कुछ।